आदरणीय दर्शकवृन्द नमस्कार। न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, यति बेला देशमा रमिता छ। प्रतिनिधि सभा विघटन भएपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा त विभाजन भयो। सरकारमा रहेका प्रधानमन्त्रीदेखि मन्त्रीहरू यति बेला आफ्नो गुटको संरक्षण गर्न र गुट निर्दोष छ भन्ने साबित गराउन अनेकन भाषणबाजी गर्नेदेखि देश दौडाहामा व्यस्त बनिरहेका छन्। उनीहरूलाई विभागीय मन्त्रालयको कुनै जिम्मेवारी बोध भएको देखिन्न। बरु जिल्ला नगर र क्षेत्रमा उनीहरू आफ्नो गुटलाई भेलालाई सम्बोधन गर्नका लागि व्यस्त बनिरहेका छन्। दिन रात नभनी कुदाकुद चलिरहेको छ। मन्त्रीहरू मात्रै होइन दर्शकवृन्द, प्रधानमन्त्रीदेखि नै लावा लस्कर लाएर घरि सुदूरपश्चिम घरि विभिन्न जिल्ला र नगरहरूमा पुगिरहेका छन्। र आजसम्मको दृश्यहरू हेर्दाखेरि यी मन्त्रीहरूलाई अलिकति पनि जिम्मेवारी बोध भएको देखिएको छैन। प्रतिनिधि सभा विघटन भएपछि सांसदहरू बेरोजगार त भए, मन्त्री परिषदमा रहेका सदस्यहरू कम्तीमा जनताको हितमा काम गरेदेखि थुप्रै कामहरू छन् र ती कामहरू लथालिङ्ग छारेर ती कामहरूको दस्तावेजहरू फाइलहरू दराजमा थन्क्याएर मन्त्रालय रित्तो बनाएर यी मन्त्रीहरू आफ्नो गुटको भेला सम्बोधन गर्नका लागि कुदाकुद गरिरहेका छन्। आज सुदूरपश्चिमको धनगढीमा भएको जनसभालाई सम्बोधन गर्न पुगेका आधा दर्जन प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मको लावा लस्करले पनि यही सङ्केत गर्दछ। पछिल्लो समय सिंहदरबारमा चेक जाँच गर्न जाने, छड्के हेर्न जाने हो भने मन्त्रीहरू त्यहाँ भेटिन्नन्। मन्त्रीका कुर्सीहरू खाली छन् र कर्मचारीहरूले मात्रै मन्त्रालय सञ्चालन गरिरहेका छन्। दैनिकी काम सञ्चालन गर्नु बाहेक अरू काम अगाडि बढ्न सकेको छैन। मन्त्रीहरूको यो व्यस्तताले जनताको हित गरेको छैन। व्यस्तता त बढेको छ तर जनताको पक्षमा छैन। आफ्नो गुट र आफ्नो स्वार्थ समेट्न संरक्षण गर्न मात्रै केन्द्रित बनेको छ। आजको न्यूज एन्ड भ्यूज यो विषयमा यहाँहरूसँग प्रस्तुत गर्दै गर्दा सुरुमा एउटा भिडियो रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ, त्यसपछि पुनः जोडिनेछौँ दर्शकवृन्द। सरकारको महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालेका 4 मन्त्रीको बास 5 दिनदेखि कैलालीमा छ। उद्योग मन्त्री लेखराज भट्ट, वन मन्त्री प्रेम आले, श्रम मन्त्री गौरीशंकर चौधरी र सामान्य प्रशासन मन्त्री गणेश सिंह ठगुन्नाले धनगढीमा 5 दिन बिताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको शुक्रबारको कार्यक्रमलाई लक्षित गरी उद्योग मन्त्री भट्ट र श्रम मन्त्री चौधरी सोमबार अनि वन मन्त्री प्रेम आले र सामान्य प्रशासन मन्त्री ठगुन्ना मंगलबार धनगढी पुगेका थिए। यी 4 मन्त्री मात्रै होइन, उप प्रधानमन्त्री ईश्वर पोखरेल, गृह मन्त्री रामबहादुर थापा, अर्थ मन्त्री विष्णु पौडेल, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र खानेपानी मन्त्री मणि थापा लगायत शहरी विकास मन्त्री प्रभु शाह पनि पार्टी कार्यक्रमका लागि देश दौडाहामा छन्। विश्लेषकहरू प्रधानमन्त्री र उनका सहयात्रीले सरकारी काम छलेर राज्य कोषको दुरुपयोग गरेको टिप्पणी गर्छन्। सरकारका मन्त्रीहरू प्रधानमन्त्री हो भनेका देशका कार्यकारी नेतृत्वहरू हुन्। उहाँहरू पार्टीका चिजहरू होइनन् र सरकार जनताको पैसाबाट चलेको हुन्छ। राष्ट्रप्रतिको दायित्व हुन्छ। त्यो अर्कालाई गाली गर्नलाई पार्टीको कार्यक्रम गुटको कार्यक्रमलाई मात्रै सञ्चालन गर्नु हुँदैन। लामो दिनदेखि कुनै पनि सार्वजनिक कार्यक्रममा नहिँड्ने व्यक्तिहरू पनि, सरकारी व्यक्तिहरू पनि अहिले सरकारी सम्पत्तिको दुरुपयोग गरेर जानु त्यो कुनै पनि शर्तमा यसलाई जायज लिन सकिँदैन। कार्यसूची अनुसार काम भइरहेको भए यति बेला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय एकदमै व्यस्त हुनुपर्ने हो। आर्थिक वर्षको पहिलो चौमासिक पछि हरेक मन्त्रालयको समीक्षा गरेर चालु कार्यक्रमलाई मङ्सिर अगावै गति दिनुपर्ने हो। पुस सकिएर माघ सुरु हुन लाग्दा पनि प्रधानमन्त्री कार्यालय सुनसान छ। प्रधानमन्त्री ओली बिरामी भएको बहानामा 9 महिनादेखि सिंहदरबार स्थित कार्यालयमा गएका छैनन्। मुलुकको कार्यकारी प्रमुख नै कार्यालय नगएपछि अनुशासनहीनता बढ्ने र शासन प्रक्रियामै गम्भीर असर पर्ने पूर्व सरकारी अधिकारीहरू बताउँछन्। उही पात्रहरू असफल भएको र त्यसैको पुनरावृत्ति, असफल भएर अर्को पल्ट आउँदाखेरि पनि संशोधित परिमार्जित संस्करणमा नआउने, उही पुरानो झोला बोकेर आउने र प्रवृत्ति उस्तै प्रवृत्ति, यो पात्र र प्रवृत्ति यस्तो किसिमले दोहोरिएको चाहिँ राजनीतिमा हाम्रो मुलुकमा मात्रै देखिन्छ। अब या त पात्रले प्रवृत्ति फेर्नु पर्यो या पात्रै फेर्नु पर्यो।
9 महिना यता मन्त्री परिषदका बैठकदेखि सामान्य प्रशासनिक निर्णयहरू पनि बालुवाटारबाट हुने गरेका छन्। अझ पार्टीका भेला समेत बालुवाटारमै हुने भएपछि नियमित रूपमा ब्रिफिङ लिने र निर्देशन दिने प्रधानमन्त्रीको काम लामो समयदेखि अवरुद्ध जस्तै छ। अहिले सरकारका मुख्य सचिवले समेत प्रधानमन्त्रीलाई भेट्न घण्टौं कुर्नुपर्ने अवस्था छ। प्रधानमन्त्री र मन्त्री जस्ता मुलुकको नेतृत्व सम्हालेका व्यक्तिले सरकारी सम्पत्तिको दुरुपयोग गर्दै पार्टी केन्द्रित हुनु कुनै पनि दृष्टिले उपयुक्त मान्न सकिँदैन, जसले सरकारको कार्यकारी नेतृत्व को प्रति उत्तरदायी छ भन्ने प्रश्न उठाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै सरकार भन्दा पार्टीको बढी चिन्ता भएपछि पार्टी भन्दा पनि आफ्नो गुट र वरिपरि रहेका नेताहरूको संरक्षणमा बढी ध्यान गएपछि मन्त्रीहरू यसरी मनोपरि गरिरहनु स्वाभाविक पनि हो, किनकि प्रधानमन्त्रीले मन्त्रीहरूलाई लगाम लगाउने हो। प्रधानमन्त्री आफै बेलगाम भएका छन् भने मन्त्रीहरू स्वतः बेलगाम हुन्छन् र उनीहरूलाई आफ्नो विभागीय मन्त्रालयको जिम्मेवारी भन्दा बाहिरका कुराहरू, विशेष गरी आफ्नो पार्टी र आफ्नो गुट आफ्ना संरक्षकहरूको संरक्षण गर्नका लागि बढी समय खर्च गर्छन्। अहिले त्यस्तै देखिएको छ। पछिल्ला केही दिनहरू, हुन त पहिले पनि सरकारका मन्त्रीहरू कहाँ त्यति धेरै जिम्मेवार थिए र भए पनि दिनको केही समय भए पनि मन्त्रालयमा बिताउने गर्दथे, तर अहिले मन्त्रीहरू मन्त्रालयमा एकदम कम जान थालेका छन् र मन्त्रालयमा बस्दा पनि आफ्नै पार्टीको र आफ्नै गुटभित्रको संरक्षण, त्यसको सम्वर्धन र आफ्नो प्रतिष्ठाको लडाईँलाई मुख्य भूमिका, आफ्नो मुख्य कर्तव्य ठान्ने गरेका छन्। यस हिसाबले मन्त्रालयको खास कामहरू अघि बढ्न सकेको छैन। यसको प्रत्यक्ष अनुभूति सम्भवतः सिंहदरबारभित्र रहेका विभिन्न मन्त्रालयमा कार्यरत कर्मचारीहरूले पनि गरिरहेका होलान्। मन्त्रालयमा मन्त्रीहरू बस्न अथवा उनीहरूलाई कर्तव्य बोध हुन छाड्दै गर्दाखेरि प्रधानमन्त्रीसँग अझ बढी यसको ध्यान केन्द्रित हुन जरुरी छ। प्रधानमन्त्रीले यस विषयमा संवेदनशीलता अथवा यस विषयमा ध्यान आकृष्ट गर्न जरुरी छ कि प्रधानमन्त्री स्वयं सरकारी निवास बालुवाटारमा बसेर शासन गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका लागि करिब 9-10 किलोमिटर टाढा रहेको, बालुवाटारबाट टाढा रहेको सिंहदरबारसम्म पुग्नका लागि पनि फुर्सद छैन। कोरोना महामारीको कारणले सरकारी निवास नछाड्ने अथवा बाहिर हिँडडुल नगर्ने भनेका प्रधानमन्त्री ओली अहिले देश दौडामा निस्किएका छन्। घरि उनी जन्मथलो पुग्छन् र घरि आजको मात्रै कुरा गर्ने उनी धनगढीसम्म पुगेका छन् जनसभालाई सम्बोधन गर्नका लागि। तर यही काठमाडौँभित्र रहेको अलिकति मात्रै दूरी टाढा रहेको सिंहदरबार अथवा आफ्नो कार्यालय पुग्नका लागि प्रधानमन्त्रीलाई फुर्सद छैन। त्यो जोखिम बन्यो प्रधानमन्त्री केपी शर्मा ओलीका लागि र यो परिस्थितिमा बालुवाटारबाटै शासन गर्ने भए सिंहदरबार अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर त्यो ठुलो बिल्डिङमा बोर्ड झुन्ड्याइरहन किन आवश्यक पर्यो, बरु बालुवाटारमै झुन्ड्याए पनि हुन्छ भन्ने पाठक प्रतिक्रियाहरू, दर्शक महानुभावहरूको फोन प्रतिक्रियाहरू पनि आइरहेको छ। सामाजिक सञ्जालहरूमा पनि यस्तो टिका टिप्पणी हुन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको वक्तव्य, उहाँको भाषण, मन्तव्य र उहाँको जुन ठाट शैली देखिएको छ त्यो हेर्दाखेरि उहाँ अब निरोगी हुनुभयो, स्वस्थ हुनुभयो। मृगौला प्रत्यारोपणपछि अस्वस्थ रहनुभएका भनिएका प्रधानमन्त्री ओली अब स्वस्थ हुनुभएको देखिएको छ। अब उहाँलाई सिंहदरबार जान किन उहाँलाई झन्झट भयो, किन गाह्रो भयो, यो प्रश्न पनि अब सँगसँगै उब्जिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं सिंहदरबार गएर अथवा आफ्नो कार्यालय गएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय गएर आफ्नो जिम्मेवारी सम्हालेदेखि कर्मचारीहरू पनि हाई अलर्टमा रहन्छन् अथवा काममा थप जिम्मेवार बोध गर्लान्, यो स्वाभाविक हो। तर मन्त्रालय जानु अथवा आफ्नो कार्यालय पुग्नु प्रधानमन्त्रीको लागि यो सोचनीय भन्दा परको विषय बनेको जस्तो देखिएको छ। न्युज एन्ड भ्युज यो विषयमा प्रस्तुत गर्दाखेरि दर्शक महानुभावको फोन प्रतिक्रिया पनि हामी केही बेरमा लिन्छौँ। तर त्योभन्दा अगाडि प्रधानमन्त्री स्वयं आफ्नो बालुवाटारमा रहेको सरकारी निवासमा बस्ने र त्यहाँबाट शासन गर्ने, मन्त्री परिषदको बैठक पनि त्यहीँ राख्ने, तर आफ्नो पार्टीको कामको लागि चाहिँ जहाँ पनि दौडन भ्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा तयार पारिएको अर्को एउटा भिडियो रिपोर्ट छ, यो यहाँहरूलाई देखाउँछौँ, त्यसपछि विषय जोड्नेछौँ। कोरोना भाइरसको जोखिम बढ्न थालेपछि दीर्घरोगी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना नियमित कामहरू बालुवाटार स्थित सरकारी निवासबाट गर्न थाले। स्वास्थ्य सम्बन्धी जोखिम देखाएर प्रधानमन्त्री ओली धुम्बाराही स्थित पार्टी कार्यालय पनि जाँदैन थिए।
कोरोना सर्छ भनेर सरकारी काम गर्न सिंहदरबार नजाने प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको काम गर्न शुक्रबार एकाएक धनगढी पुगेका छन्। एकातिर उहाँ सिंहदरबार नजाने, फेरि विभिन्न सम्मेलनमा भाग लिन हिँड्ने, यदि बिरामी नै उहाँ हो भने त उहाँले र कोभिडकै 9 महिनाकै कोभिड कारणबाटै उहाँ 9 महिनादेखि अरू नागरिकहरू जस्तै बाहिर ननिस्किने भयो त उहाँ बालुवाटारबाट निस्किनु पनि नहुने थियो त। भनेपछि उहाँलाई कोभिड पनि लागेको हो भने उहाँ किन बाहिर निस्किरहनु भएको छ? उहाँले कार्यालय सिंहदरबारबाट बालुवाटार सारेको भए हामीलाई जानकारी दिनु पर्यो। कोरोनाको जोखिमबाट जोगिन प्रधानमन्त्री ओली सिंहदरबार नगएको 9 महिना पुगिसकेको छ। उनी चैत्र 2 गते कोरोना भाइरसबाट सार्क राष्ट्रहरूलाई कसरी जोगाउन सकिन्छ भन्ने भिडियो सम्मेलनमा सहभागी हुन सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा गएका थिए। त्यस यता उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पाइला समेत राखेका छैनन्। तर प्रधानमन्त्री कार्यालयका अधिकारीहरू भने औपचारिक रूपमा प्रधानमन्त्री आफ्नो कार्यालयमा नआएको कति महिना भयो भन्ने प्रश्नको जवाफ दिन चाहँदैन। राज्यले प्रधानमन्त्रीका लागि बेग्लै कार्यालय, भवन, कर्मचारी सबैको प्रबन्ध गरेकै हुन्छ। तर प्रधानमन्त्री ओलीले आफ्नो सरकारी क्वार्टरबाट देश चलाइरहेका छन्। एउटा ससानो कार्यालय समेतका सरकारी प्रमुख नजाँदा भताभुङ्ग हुन पुग्छ। तर देशकै कार्यकारी प्रमुखका लागि यो जिम्मेवारी घरयासी कर्मकाण्ड वा भनौँ सत्यनारायणको पूजा जस्तो भएको छ। सिंहदरबार अहिले बालुवाटारमा केन्द्रित भएको छ हैन। त्यसो हुँदाखेरि बालुवाटारमा सिंहदरबार मात्रै केन्द्रित भएको छैन, राजनीतिक पार्टीको कार्यक्रम पनि बालुवाटारमा भएको छ। त्यो हुँदाखेरि बालुवाटार चाहिँ के विषयको प्रतीक हो? नेपालको कार्यकारी प्रमुखको रेजिडेन्स हो कि उहाँको कार्यालय हो कि अथवा पार्टीको कार्यालय हो भन्ने छुट्याउनलाई समस्याहरू परिरहेको छ। यो राजनीतिक कल्चरमा, त्यसमा पनि लोकतान्त्रिक कल्चरहरूमा यसमा चाहिँ चिजहरू पर्दैन। प्रधानमन्त्री ओलीले मन्त्री परिषद बालुवाटारमै राख्छन्, पार्टीको बैठक पनि बालुवाटारमै राख्छन्, विदेशी जासुसहरूलाई पनि निवासमै भेट्छन्। पार्टीका आन्तरिक क्रियाकलापहरूदेखि महत्त्वपूर्ण निर्णयहरू सिंहदरबारले होइन प्रधानमन्त्रीको निवासबाटै हुँदै आएको छ। यदि सिंहदरबार नजाने हो, बालुवाटारमै कार्यालय राख्ने हो भने त सिंहदरबारको कार्यालय त उहाँले हटाउनु पर्यो र बालुवाटारलाई कार्यालय बनाउनु पर्यो। सिंहदरबार र बालुवाटारको कार्यालय बनाउने भइसकेपछि औपचारिक रूपमा त उहाँको हामी नेपाली जनताले उहाँले काम गर्ने थलोको रूपमा सिंहदरबार लिनै पर्छ। त्यो अवस्थामा उहाँले 7-8 महिनादेखि सिंहदरबार नजानु भएको कुराले हामी सबै हामी सबै एक प्रकारले आश्चर्यचकित छौँ। 2076 साल फागुन 22 गते दोस्रो पटक मृगौला प्रत्यारोपण गरेपछि उनी केही हप्ता बालुवाटारबाट बाहिर निस्किएनन्। प्रतिरक्षा शक्ति कमजोर गर्ने औषधि सेवन गरिरहेका प्रधानमन्त्री व्यक्तित्वहरूमा बाहिरी संक्रमणको सम्भावना बढी हुने भएकाले त्यो बेला उनी सिंहदरबार गए वा गएनन् भन्ने टिप्पणीको विषय बनेन। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थालाई हेर्ने हो भने उनी सधैँ स्वास्थ्य जोखिम वर्गमै पर्छन्। अरूको मृगौला लिएका कारण प्रधानमन्त्रीको शरीरको प्रतिरोधी क्षमता घटाउने औषधि उनले नियमित सेवन गर्नुपर्छ। यस्ता व्यक्तिहरूमा बाहिरी संक्रमणको जोखिम अधिक हुन्छ। यही कारण देखाएर प्रधानमन्त्री 9 महिनादेखि सिंहदरबार गएका छैनन्। पार्टी कार्यालय पनि बिरलै जान्थे। पार्टीको मिटिङको लागि पनि आफ्नै पार्टी कार्यालयलाई असुरक्षा भनिएको प्रधानमन्त्रीबाट कोरोना कालको भिडमा आफै पनि कोरोनाको जुन एउटा गाइडलाइन सरकारले तय गरेको छ त्यसलाई पनि अर्थ नराखेर, महत्त्व नराख्दाखेरि यो हामी आफैमा विडम्बनाको देशमा परिरहेका छौँ हैन। त्यसलाई अब के भनौँ? अब त आलोचना गर्ने, असहमति राख्ने हुँदाखेरि पनि त्यसलाई आफैलाई पनि समस्याहरू पर्छ जस्तो लाग्छ हामीहरूलाई। कोरोनाको जोखिम देखाएर 9 किलोमिटरको दूरीमा रहेको सिंहदरबार नजाने प्रधानमन्त्री पार्टीको कामका लागि 661 किलोमिटर टाढाको धनगढी चाहिँ पुगेका छन्। प्रधानमन्त्रीको यो शैलीले धेरैलाई लाग्न सक्छ देश चलाउन खास गाह्रो काम होइन रहेछ। अफिस नै नगई पनि चल्ने, अफिसको काम घरबाटै गर्दा पनि हुने
तलब पनि आउने भएपछि देश चलाउने काम ठुलो होइन भन्ने लाग्नु अनौठो होइन। सरकारी सम्पत्तिमा पार्टीको र गुटको प्रचार गर्नु त्यो उसले दिँदैन, नैतिकताका आधारमा पनि दिँदैन, कानुनका आधारबाट पनि दिँदैन, अभ्यास पनि यो चिजहरू गरिनु हुँदैन। किनकि सरकारका मन्त्रीहरू प्रधानमन्त्री हो भनेका देशका कार्यकारी नेतृत्वहरू हुन्। पुस 5 गते संसद विघटन गरेपछि प्रधानमन्त्री बाक्लै गरी औपचारिक कार्यक्रमहरूमा सहभागी भइरहेका छन्। प्रत्येक कार्यक्रममा वैशाखमा चुनाव हुने ठोकुवा गरिरहेका छन्। चुनाव हुने विश्वासका साथ उनी पार्टीका काममा सक्रिय भएको तर्क हुने गरेको छ। वैशाखमा चुनाव हुने हो भने पनि जनतामा राम्रो सन्देश जाने गरी काम गर्ने निर्णय गर्ने थलो त सिंहदरबार नै हो। तर प्रधानमन्त्री सिंहदरबारको अधिकारलाई नजरअन्दाज गरेर मान्छे हँसाउने भाषणमा सक्रिय भइरहेका छन्। भाषण गरेकै भरमा जनताले कुनै नेता वा पार्टीलाई पत्याइदेलान् र केही मान्छेहरूले सोचे होलान् हामी हटेपछि अब पार्टी कसरी चल्छ भनेर। जीवन शर्मा भन्ने एउटा प्रसिद्ध गायक हुनुहुन्छ, उहाँ भन्नुहुन्छ, उहाँ गाउनुहुन्छ, पिलो निचोरिँदैमा ओजन घटेको हुन्न। 2-4 जना मान्छे पिलो निचोरिए जसरी निचोरिँदैमा ओजन घट्या हुन्न। दर्शकवृन्द, दुःख लाग्छ कि मुलुकको कार्यकारी प्रमुखको हालत यस्तो छ। व्यस्तता छ तर पार्टी र आफ्नो गुट संरक्षण कसरी गर्ने, कस्तो रणनीति बनाउने भन्नेमा बढी चिन्ता थपिएको छ। होला विगतको समयमा उहाँको सक्रियता, राष्ट्रियता अथवा समाज सुदृढीकरणका लागि, विकास निर्माणको लागि पनि समय बढी खर्चिन्थ्यो होला। तर अहिले उहाँको ध्यान देश विकास निर्माण र समाजका लागि, नागरिकका लागि भन्दा बढी चिन्ता आफ्नो गुटलाई संरक्षण गर्ने र आफ्नो विरोध गर्ने पार्टीको अर्को पंक्तिलाई कसरी हुन्छ तहस नहस बनाउने, उनीहरूलाई कटाक्ष गर्ने, खरो आलोचना गर्ने, आरोप लगाउने, गाली गर्ने भन्ने बढी ध्यान उहाँमा भएको जस्तो देखिएको छ। र त्यही गाली गर्नका लागि आज काठमाडौँका विभिन्न सभा समारोहमा बोलेर पुगेन र धनगढी पुग्नु परेको जस्तो देखिएको छ। यद्यपि पार्टीभित्र आरोप प्रत्यारोप जारी छ, त्यो पार्टीको अध्यक्षको हिसाबमा उहाँले त्यो गर्नुहोला। यद्यपि मुलुकको कार्यकारी प्रमुख पनि हो, प्रधानमन्त्री पनि हो। यस हिसाबले प्रधानमन्त्रीको जिम्मेवारी पनि सँगसँगै निभाएदेखि त्यो अनुकूल हुने थियो भन्ने कुरा हो। मूलभूत कुरा सरकारी निवास बालुवाटारबाट नै शासन गर्ने हो भने सिंहदरबार भित्र रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर लेखिएको उहाँको कार्यालयको बोर्ड बरु बालुवाटारमै सार्ने हो कि? यस हिसाबले सरकारी निवासमै पार्टीको बैठक पनि गर्ने र मन्त्री परिषदको बैठक पनि त्यही राख्ने र आफ्नो मन्त्रालय, आफ्नो कार्यालय अन्तर्गतको काम पनि त्यही गर्ने हो भने त्यहाँभित्र रहेका अन्य कर्मचारीहरूलाई पनि त्यही कार्यालय सर्ने व्यवस्था पो मिलाउने हो कि? यो अलिक खरो कटाक्ष हुन सक्छ। तर जनताले मूल रूपमा गरेको प्रश्न यही हो। प्रधानमन्त्री केपी शर्मा ओलीको हकमा मात्र यो लागू हुन्न, यसभन्दा अगाडिका प्रधानमन्त्रीहरूले पनि सारा त बालुवाटार जो सरकारी निवास हो प्रधानमन्त्रीको, यही निवासबाट आफ्नो कामहरू, व्यक्तिगत काम, पार्टीको काम र सरकारको काम पनि त्यहीबाट सञ्चालन गर्दै आइरहेको छ। र यो विकृति हो र यो एक प्रकारको दुरुपयोग हो, शक्ति र अधिकारको दुरुपयोग हो। यसको न्यूनीकरण हुन अथवा यसको जरो उखेलिन आवश्यक छ भने आजको न्युज एन्ड भ्युजको विषय प्रधानमन्त्री मात्रै होइन अरू विभागीय मन्त्रीहरूको पनि विभागीय जिम्मेवारी बोध होस् भन्ने आजको हाम्रो अभिप्राय। सम्पर्कमा कोही जोडिनु भयो, अब टेलिफोन मार्फत आम दर्शक महानुभावहरूको फोन प्रतिक्रिया पनि लिन्छौँ। कोही जोडिनु भएको छ, नमस्कार। नमस्ते। शुभ नाम? म केपी चौधरी, कैलाली धनगढीबाट। हजुर केपीजी, छोटोमा भन्नुहोला। म छोटोमा सक्छु। म यो साउन भदौको बेला नि विक्रमजी, हजुर, यो ठुलो खालको एउटा कमेला हुन्छ कि त्यो मर्ने बेला भएपछि नि त्यसको पखेटा पलाउँदो रहेछ कि। यो अहिलेको सरकारको मन्त्रीहरू, प्रधानमन्त्रीहरूको हालत तपाईँको त्यही प्रकारको छ। र धनगढीको आजको तपाईँलाई ताजा खबर मैले सुनाउनु पर्यो भने हामीले इतिहासलाई हेर्ने भनेपछि एउटा राणाकाल हेऱ्यौँ, एउटा चाहिँ हामीले के अरे तपाईँको श्री 3 सरकार देख्यौँ, त्यसपछि हामीले श्री 5 सरकार देख्यौँ,
त्यो पछिको तपाईँको नेपाल सरकार देखियो आज धनगढीमा तपाईँको श्री 7 सरकार आएको थियो। श्री 7 सरकार मैले किन भने विक्रमजी भन्नुहुन्छ भने आज तपाईँको धनगढीको म धनगढीकै वासी हुँ। हजुर हजुर। कमसे कम तपाईँको आज तपाईँको 7 किलोमिटरसम्म मान्छेलाई हिँड्नु बाध्य पार्यो। यो राजा महाराजा हिँड्दा पनि तपाईँको यसरी बाटो ब्लक भएन। सुरक्षाकर्मीले जनतालाई बाटो काट्न दिएनन्। सुरक्षाकर्मीले हाम्रो माथिबाट निर्देशन छ हामी यो बाटो हिँड्न दिन्न भने। हेर्नुहोस् है, यी तपाईँको मन्त्रीहरू आज 4-5 दिनदेखि तपाईँको धनगढीमा बसेर अतरियामा बसेर तपाईँको पैसा राज्यको सम्पत्तिलाई भैँसीको दुधमा पानी हालेर खोलामा बगाए जस्तो पैसा राज्यको डिपुटीलाई तपाईँको बगाएको छ। 10,000 मान्छे उहाँले उतार्नु भयो। 10,000 मान्छे उतार्दा उहाँले के सोच्नु भएछ भने यो सबै मेरो कार्यकर्ता भन्ने उनको बुझाइ होला। तर त्यो फेरि सत्य होइन। उहाँले श्री 5 श्री 3 सबै हेरिसकेपछि श्री 7 को जुन व्यवहार देखाइराख्नु भएछ यो मुलुक कुनै मन्त्रीहरूको कुनै प्रधानमन्त्रीहरूको कुनै शासकहरूको यो मुलुक होइन कि यो नेपाली जनताको मुलुक हो। उहाँले यो कुरोलाई हेक्का किन राख्नुहुन्न यो नेपाल सरकारका यो शासकहरूले? त्यसले गर्दा नेपाली जनता उहाँले तपाईँकै शब्दलाई म सापट लिएर भन्यो भने उहाँ चाहिँ चुनाव गराएरै देखाउँछु होइन। यो उज्यालोमा नदेख्ने मान्छे अँधेरोमा रमाउँछ भन्ने खालका भाषणहरू उक्का र ठुक्कामा उहाँ चाहिँ माहिरै हुनुहुन्छ। अब नेपाली जनता पुरै थाहा पाइसक्नु भयो। म त मदारी नै भन्छु उहाँलाई। त्यसले गर्दा यी बकवासहरू बन्द गरेर नेपाल र नेपाली र यो कोभिडको अहिले नयाँ रोग आएर तपाईँको जापानमा पनि तपाईँको यो के भन्दैछ लकडाउनको अवस्था आइरहेको अवस्थामा 12 अर्ब 14 अर्ब रुपियाँ तपाईँको यो विक्रमजी तपाईँको यो चुनावमा खर्च हुन्छ। त्यो विकासमा लगाउनु पर्दैन, नेपाली जनताको स्वास्थ्यमा लगानी गर्नु पर्दैन, यो खादमा मलमा लगानी गर्नु पर्दैन, देशप्रति चिन्ता राख्नु पर्दैनन्। यो प्रकारको तपाईँको व्यवहारहरू तुरुन्तै सुधार्नुपर्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो। सकेसम्म आजको विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूको भनाइ अभिव्यक्ति आइदियो भने हामी आभारी हुनेछौँ। न्युज एन्ड भ्युज लाइभ यहाँहरूसँग प्रस्तुत भइरहेको छ। सामाजिक सञ्जाल मार्फत पनि हामीलाई विभिन्न ठाउँबाट हेरिरहनु भएको छ। टेलिभिजन स्क्रिनमा देखिएको यो नम्बर, यसमा तपाईँले सिधा सम्पर्क गरी आफ्नो भनाइ राख्न सक्नुहुनेछ। यस कार्यक्रममा सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। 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 नमस्कार सर। शुभ नाम? म छवि रमण अधिकारी सिना मङ्गलबार। हजुर छविजी। यो बारम्बार उड्दै आएको विषय थियो। अब सञ्चार माध्यमबाट तपाईँले फेरि प्रत्यक्ष उठाइदिनु भयो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुन्जेलसम्म पनि यही शैली अपनाउनु भएको थियो। राज्य नै म हुँ, सब थोक म हुँ भन्ने। उहाँ पनि सिंहदरबार आएको हामीले त्यति थाहा पाएनौँ। बालोटारबाटै त्यो काङ्ग्रेसका जति पनि गतिविधि हुन्थे पार्टीगतदेखि लिएर अब सबै पारिवारिक सबै त्यही नै हुन्थ्यो। राज्य सञ्चालन पनि त्यहीबाट हुन्थ्यो। त्यस पछाडिको अर्को पात्र त्यही शैलीको पात्र भनेको चाहिँ केपी ओली देखिनु भएको छ। अब यो चाहिँ कस्तो भने त्यो त्यही भूतको सरेर आएको हो कि उहाँमा। प्रधानमन्त्री कार्यालय भनेर सिंहदरबारभित्र छ, कर्मचारी छ, संयन्त्र छ, सुरक्षाकर्मी छन्, सबै कुरा छ। तर अब त्यो आवासीय क्षेत्र बालोटार भनेर त प्रधानमन्त्री बस्ने मात्रै हो। प्रधानमन्त्रीले जे गर्नुभएको छ त्यही शैली त त्यहाँ के अरे सभामुख पनि बस्नुहुन्छ। उहाँले पनि अब संसद टिमबाट चलाइदिए भयो। प्रधान न्यायाधीश चाहिँ बालोटारमै बस्नुहुन्छ। उहाँले पनि अब सर्वोच्च अदालत टिमबाट हाकिदिए हुने हो। तर यी प्रश्नहरू उठ्छन् क्या। यी हुँदाखेरि त झट्टै कुन ठुलो कुरा भएर बालोटारमा बसे पनि सिंहदरबारमा बसे पनि भन्ने प्रश्न पनि उठ्ला होइन। तर ती नियम सबैले अपनायो भने के हुन्छ एउटा गम्भीर प्रश्न हो क्या। अब हेर्नुहोस् अहिले पनि अब सरकारले औपचारिक हिसाबले कोरोना समाप्त भयो, सम्पूर्ण कुरा खुला गरियो भनेर घोषणा गरेको छैन। बालोटारबाट बाहिर निस्किन कोरोनाको डर र त्रास देखाएर चाहिँ मान्छेलाई
झुकेझुकेकन त्यहाँ मस्ती गरेर बस्ने। अनि त्यहाँबाट जब के अरे राजनीतिक गतिविधि हुन्छन्, आफ्ना दाउपेचका कुरा हुन्छन्, आफ्ना हरहिसाबका कुरा हुन्छन्, नाफा नोक्सानका कुरा हुन्छन्, अनि देश दौडामा फेरि प्रधानमन्त्री कुद्दिने, यो आफैमा एउटा अनौठो छ। अब मैले भन्नुपर्ने अन्तिममा कुरा के हो भने प्रधानमन्त्री केपी ओलीले जे गरिरहनु भएको छ त्यो गलत छ। भोलि उहाँ पछाडि पनि यो देशमा अर्को पनि कुनै व्यक्ति प्रधानमन्त्री भएर आउला, तपाईँलाई आवासीय क्षेत्रबाटै राजकीय हैसियत र गतिविधि प्रदर्शन गर्ने हो भने अन्य सरकारी कार्यालयहरू बन्द गरिदियो भयो नि त। किन के अरे राज्य कोषको जनताले तिरेको करको चाहिँ दोहन गरिरहने, त्यही भन्न चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। बालुवाटारबाटै शासन गर्ने हो भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यरत सयौं कर्मचारीहरू फाइल बोक्दै प्रधानमन्त्रीबाट हस्ताक्षर गराउनका लागि, अनुमति लिनका लागि, सिफारिस गर्नका लागि, अनुमोदन गर्नका लागि ती फाइलहरू बोक्दै कति कर्मचारीहरू सिंहदरबारदेखि बालुवाटारसम्म ओहोरदोहोर गर्नु पर्ला। अनि पार्टी कार्यालयको काम पनि, आफ्नो गुटको भेला पनि प्रधानमन्त्री निवास बालुवाटारमै आयोजना गर्दाखेरि एक एक कपको चियाको हिसाब गर्दा पनि कति बिल उठ्ला, अनि खाजाको खर्चको हिसाब कति उठ्ला। अनि प्रधानमन्त्रीको जिम्मेवारी बोधको अर्को एउटा नैतिक प्रश्न त छँदै नै छ। यी समग्र विषयहरूलाई हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली आफू आफ्नो जिम्मेवारीमा कति जिम्मेवार हुनुहुन्छ र उहाँ मातहत रहेका मन्त्री परिषदका अरू सदस्यहरूको कति बेलगाम बनेका छन् भन्ने प्रश्नहरू पनि सँगसँगै उब्जेको छ। यो मननीय छ, सोचनीय छ। अब अर्को एउटा भिडियो रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ कि धनगढीमा पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली ठुलै खर्च गरेर तामझाम सहित त्यहाँ पुग्दाखेरि उहाँले के गर्नुभयो देशको लागि, त्यो खोज्दाखेरि त्यो प्रश्नको जवाब केही भेटिन्न। फगत एउटै जवाब र एउटै उत्तर भेटिन्छ। प्रधानमन्त्री ओली त्यहाँ मात्र नेकपाको अध्यक्षको हैसियतमा पुग्नु भएको थियो। ओली पक्षीय अथवा उहाँ पक्षको पार्टीको जनसभालाई सम्बोधन गर्न त्यहाँ पुग्नु भएको थियो। सम्बोधन गर्नुभयो, फर्किनुभयो। सम्बोधन राष्ट्रको लागि, राष्ट्र उन्नतिको लागि खास सम्बोधन केही पनि आएन। न निर्णय आयो, न योजना आयो, न निष्कर्ष आयो। फगत आफू विरोधी नेकपाका अरू नेताहरूलाई गाली गर्ने बाहेक अरू केही पनि सुन्न पाइएन। हेरौँ यो रिपोर्ट। प्रतिनिधि सभा विघटन गरेपछि राजधानी केन्द्रित कार्यक्रममा व्यस्त रहेका प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी पुगेर कार्यकर्तालाई सम्बोधन गरेका छन्। अधिकांश समय नेकपाकै अर्को पक्षको उचितो काट्न खर्चिएका प्रधानमन्त्री ओलीले दाहाल नेपाललाई लक्ष्य गरी भगौडाको पछि नलाग्न कार्यकर्तालाई निर्देशन दिए। उनले दाहाल र नेपाल आफूमाथि गालीगलौज गरेर असभ्यता देखाएको आरोप लगाए। आफूलाई गालीगलौज गर्ने फुर्सद नभएको भन्दै उनले देश बनाउन व्यस्त रहेको दाबी गरे। मुख्य रूपमा हाम्रो सपना नै, हाम्रो उद्देश्य नै देश विकास गर्नु हो। पार्टी छोडेर भागेका केही भगोडाहरूका कुराहरू सुन्नु भएको होला। त्यो कुराहरूसँग कुनै तपाईँहरू प्रभावित भइरहनु पर्ने आवश्यकता छैन। प्रधानमन्त्री ओलीले विघटित प्रतिनिधि सभा कुनै पनि हालतमा पुनः स्थापना नहुने अडान दोहोर्याए। उनले संसद विघटन असंवैधानिक भन्दै हिँड्नेहरूलाई राम्रोसँग संविधान पढ्न आग्रह गरे। ओलीले आफू 64% प्रधानमन्त्री भएकाले संसद विघटन गरेर ताजा जनादेशका लागि निर्वाचनको घोषणा गरेको दाबी गरे। उनले निर्धारित मिति वैशाख 17 र 27मा निर्वाचन भएरै छोड्ने ठोकुवा गरे। म ताजा जनादेशमा जान चाहन्छु भनेर विघटनको सिफारिस गरेर विघटन भइसकेपछि अर्को विकल्प छैन। संसदमा प्रतिनिधि सभामा अर्को विकल्प छैन। 64% सर्वसम्मत नेता भयो। अर्को विकल्प नभएपछि फेरि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने कुरा संवैधानिक, व्यवहारिक, कानुनी आवश्यकताको सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, मर्यादा कुनै हिसाबले पनि अब प्रतिनिधि सभा चुनावबाट आउँछ, चुनाव नगरिकन फर्किन्छ, त्यो होइन। प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल भन्दा 3वटा भोटो बढी फटाएको भन्दै आफूले सङ्घर्ष गर्दा उनले राजनीति सुरु नगरेको दाबी गरे। सुदूरपश्चिममा समेत अल्पमतमा रहेका ओलीलाई स्वागत गर्न नआएको भन्दै उनी पक्षका नेताहरूले कार्यक्रममा प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टप्रति आक्रोश यसरी पोखे। राजनेता सम्मान्य प्रधानमन्त्रीज्यू एयरपोर्टमा आउँदा एउटा शिष्टाचार पनि नभएको मुख्यमन्त्री, तपाईँ कस्तो मुख्यमन्त्री हो?
कम्तीमा देशको प्रधानमन्त्री आउँदा स्वागत गर्ने उहाँको दायित्व हो। उहाँले त्यो संस्कार बिर्सिनु भएको छ। म यही मञ्चबाट भन्न चाहन्छु, अब तपाईका दिन धेरै छैनन्। अर्का नेता लेखराज भट्टले आफै पार्टी एकता गरेर फुटाउँदै हिँडेको भन्दै दाहाल लाल गद्दार भएको आरोप लगाए। दाहालसँग वर्षौं सहकार्य गरेका नेता भट्टले खराब तत्त्वहरू पाखा लागेको प्रतिक्रिया दिए। लेखराजले गद्दारी गर्यो भन्छ, लाल गद्दार हो भन्ने पनि छ। अहिले हाम्रो लिगेसी भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। त्यही लिगेसीलाई मान्छु म, त्यही पार्टीलाई मान्छु, त्यसकै नेतृत्वलाई मान्छु। आम सभालाई सम्बोधन गर्दै ओलीले आफू आएपछि विकासको बाँध फुटेको दाबी गर्न समेत भ्याए। उनले सुदूरपश्चिमको विकासका लागि कुनै कसर बाँकी नराख्ने आश्वासन समेत दिए। यो हो टेलिभिजनका लागि सन्तोष भेके थापा, काठमाडौँ। आजको न्युज एन्ड भ्युजको मूल विषय, प्रधानमन्त्रीदेखि मन्त्रीहरू आफ्नो विभागीय जिम्मेवारीबाट कति च्युत भइरहेका छन्, यो हेक्का हुन जरुरी छ र जिम्मेवारी बोध हुन जरुरी छ। पार्टीको कामभन्दा आफ्नो विभागीय जिम्मेवारीलाई महत्त्व दिइयोस् र काम गरियोस् जनताको खातिर। आजलाई यति नै। न्युज एन्ड भ्युज हेरिदिनु भयो, प्रतिक्रिया जनाइदिनु भयो, यसको लागि आभार। भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।